give token of love to former England international Lady King. Thank you. Raju, thank you. Raju. Akulara. Wow. Can you two swim around to our दर्शक में अहिले हामीसँग स्टाइक हस्ती हेर्न छ जो सुरु आफ्नो करियरको सुरुवात नेपाली फुटबल फिल्डबाट गर्नुभएर नेपाली फुटबल टिमको क्याप्टनको पद सम्हालेर हाल अहिले नेपाली फुटबलको कोचका रूपमा कार्यरत हुनुहुन्छ हजुर दर्शकबिन जुन नामको लागि कुनै नामकै जरुरत छैन कुनै परिचयको जरुरत छैन यस्ता हस्ती मसँग हुनुहुन्छ हाम्रो नेपाली फुटबल टिमका कोच राजु शाक्य आउनुहोस् उहाँसँग पनि आजको यस गोर्खा कपको विषयमा केही कुराकानी गरिहालौँ सर्वप्रथम त राजुजी यहाँलाई युके आउनुभएको छ हामी सम्पूर्ण नेपालीहरूको तर्फबाट धेरै धेरै स्वागत छ यहाँलाई नमस्ते यहाँलाई धेरै धेरै धन्यवाद हजुर अनि कहिले आइपुग्नुभयो म मे 21 आइपुगेँ हजुर म 30 जाँदैछु हजुर विशेष हाम्रो यो आज गोर्खा कप इभेन्टको लागि आउनुभएको छ होइन नेपालबाट यहाँलाई कस्तो आजको यो गोर्खा कप हेरेर नेपालीहरूको जुन नेपालीहरूको कम्युनिटीमा जुन आउनुभएको छ होइन यहाँलाई कस्तो फिल भइरहेको छ सबभन्दा पहिला प्रथम त म के भन्न चाहन्छु भने एफसी भेटरन किन भन्ने एउटा जुन फुटबल टिम छ अहिले यहाँ सायद फाइनल पुगेछ उहाँले चाहिँ मलाई चाहिँ बोलाउनु भएको होइन त्यसले गर्दा स्पेसल म एफसी केनलाई चाहिँ भेटरन टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो मौकामा चाहिँ अहिले जुन मैले यहाँ माहौल देखिरहेको छ म युके होइन कि म नेपालमा बसेर जस्तो लागिरहेको छ त्यसले गर्दाखेरि चाहिँ यो गुर के अरे हाम्रो यो आजको टुर्नामेन्टको आयोजकलाई चाहिँ धेरै धन्यवाद दिनु यो बाटो छोडिदिनु होला अब प्लिज म्याचहरू पनि हेर्नुभयो होला होइन यहाँको जुन प्लेयर्सहरू हाम्रो यङ्स्टर्सहरू हुनुहुन्छ उहाँहरूमा कतिको पोटेन्सियल देख्नुभएको छ पक्का पनि हामी नेपालीमा त्यो पोटेन्सियलहरू छ त्यसमा हामीले अलिकति अब यो यस्तो ठाउँमा चाहिँ झन् अझै मैले एउटा एक्सपेक्ट के गरेको थियो भने अब यहाँको जुन इन्भाइरोमेन्टहरू छ जुन फुटबलको यहाँ चामहरू छ इङ्ल्यान्डमा त्यसले गर्दाखेरि स्पेसल मैले आजको यो यङ्गर भाइलाई पनि कति भेटेर मैले कुरा पनि गरेको छु तिमीहरू त्यस्तो फ्युचर राम्रो छ यहाँनिर तिमीले राम्रो गऱ्यो भने देशको लागि तिमीहरूको टिमको लागि पनि तिमीहरूले खेल्न सक्छौ त्यसको लागि म आएको छु म हेर्छु होइन तिमीलाई त्यस्तो इन्ट्रेस्ट छ भने मसँग कन्ट्याक्ट गऱ्यो भने तिमीले हाम्रो देशको लागि तिमीहरू खेल्न सक्छौ या तिमीहरू यहीँ बसेर पनि यहाँनिर चाहिँ इपिएलहरू खेल्नु पायो भने एउटा हाम्रो नेपालीको शान इज्जत हुन्छ भने आउने जेनेरेसनलाई पनि एउटा बाटो खोल्छ भनेर चाहिँ उनीहरूलाई मैले एउटा रिक्वेस्ट गरेको छु या उनीहरूलाई केही कुरा चाहिँ मैले मोटिभेट गरेको छु भनेपछि तपाईँले आज यहाँ यसो एक दुईजना यसो देख्नुभयो मोस्टली अब यसरी देखिरहेको छु अहिले तर अलिकति हार्डवर्क चाहिँ गर्नुपर्छ उनीहरूले हजुर अनि जस्तो अब जुन नेपालमा र यहाँको हुन्छ होइन डिफ्रेन्स हुन्छ ट्रेनिङमा एजुकेसनमा भनौँ होइन जस्तो फुटबलको स्पोर्ट्सकै सेक्टरमा भनौँ होइन नेपाल र यहाँकोमा चाहिँ तपाईँले देख्दाखेरि कतिको अन्तर पाउनुभयो पक्का पनि अरब के अरे फरक छ किनभने युरोपमा जुन सुविधा छ त्यो सुविधा हाम्रो देशमा छैन जस्तो अहिले हाम्रो ग्राउन्डको प्रब्लम छ एउटा राम्रो स्टेडियम छैन होइन तर पनि हामी हिम्मत हारेको छैन हाम्रो देशको लागि चाहिँ हामी दुःख सुख कसरी हुन्छ अहिले तपाईँले हेर्नु होला अहिले केही योभन्दा अगाडिको सालमा धेरै वर्षपछि हामीले तिन तिनवटा टुर्नामेन्ट जितेर ल्याएको छु त्यसले एउटा इन्करेज भएको छ हामीले मिहिनेत गऱ्यौँ भने हामी केही गर्न सक्छौँ भनेर त्यसले गर्दाखेरि जस्तै यहाँको हजुरहरू जस्तो सबै हामी नेपालीहरूलाई चाहिँ हामी अनुरोध गरिरहेको छौँ हामीलाई होइन हाम्रो नेपाली टिमले तिन तिनवटा टुर्नामेन्ट जितेर आएको छ उहाँलाई चाहिँ एउटा सम्मान सरगनलाई चाहिँ हाम्रो टिमलाई चाहिँ युकेमा बोलाएर यहाँको चाहिँ एउटा इन्भाइरोमेन्टमा ट्रेनिङ गरेर यहाँको केही सानो क्लबसँग खेल्नु पायो भने हाम्रो अहिले जुन अहिले एसियन च्याम्पियनसिप अहिले भइरहेछ त्यसको साफ च्याम्पियनसिप भइरहेछ त्यसको लागि पनि तयारीको लागि पनि यो इन्भाइरोमेन्टमा हामीले खेल्नु पायो भने साथ योभन्दा हामी रिजल्ट राम्रो गर्छौँ भन्ने आशा लिएको छु र यहाँ सारा नेपालीहरूलाई चाहिँ युकेमा बसे नेपालीलाई चाहिँ म अनुरोध पनि गर्न चाहन्छु हजुर र सारा नेपालदेखि माया गरेर हामीलाई सम्झेर यहाँसम्म आइदिनु भयो होइन अन्तमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ कि उहाँहरूलाई म के भन्न चाहन्छु सधैँ तपाईँले हामीलाई माया गरिदिनुहोस् फुटबललाई माया गरिदिनुहोस् तपाईँ हामीलाई आशीर्वाद दिनुहोस् तपाईँहरूको राम्रो कुराहरू चाहिँ राम्रो पक्षहरू चाहिँ हामीलाई सरसल्लाह दियो भने हाम्रो नेपालको फुटबलको विकासको लागि चाहिँ राम्रो चाहिँ रिजल्ट हामी गर्न सक्छौँ भन्ने चाहिँ मलाई विश्वास छ त्यसको लागि चाहिँ तपाईँहरूसँग अनुरोध गर्दै बिदा हुन चाहन्छु थ्याङ्क यू